1816 र विक्रम सम्बत हेऱ्यो भनेदेखि 1872 सुगौली सन्धि भएको छ। र म यहाँ के जोड दिन चाहन्छु भने हाम्रो देशको सिमाना सुगौली सन्धिमा जे कायम भएको छ त्यही हो। त्यति बेला कालापानी नेपालको भूभाग भनेर सिमानामा कायम भएको छ, कालापानी नेपालको हो। 1919 सालतिर पञ्चायत कालमा त्यो ठाउँमा भारतीय सेनालाई बस्नको निम्ति अनुमति दिने गरी त्यो कुन खालको सम्झौता थियो, कसरी त्यो चाहिँ सेनाहरूको उपस्थित त्यहाँ रह्यो, त्यस विषयमा अझै प्रश्न छैन। तर एउटा प्रश्न के छ भने आफ्नो अधिपत्य मुलुकको सिमाना कायम पनि गर्यो र त्यसको एउटा परिणाम के हो भन्दाखेरि त्यसको अन्तिम त्यति बेलाको लडाइँलाई टुङ्गो लगाउने दुवै पक्षको समझदारी भनेको सुगौली सन्धि हो। इस्वी सम्मतमा हेऱ्यो भने यस कार्यक्रमका अध्यक्ष ऋषि हाम्रा नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी, यसै गरी राजपका नेता केशव झा र हाम्रो समाजवादी पार्टीका शिवनायक शिवजी राय यादव, पत्रकार साथीहरू, विषय अत्यन्तै महत्त्वपूर्ण र चाहिँ अत्यन्तै सान्दर्भिक विषयमा हामी छलफलमा छौँ। ऋषिजीले राख्नुभएको पहिलो कुरो कालापानीको विषय सबै नेपाली जनताको एउटा अत्यन्तै चासो र संवेदनशील विषयका रूपमा चाहिँ सबैको मनमनमा भिजेको छ। र यो कालापानीको विषय आजको विषय पनि होइन, त्यो पनि हामी सबैलाई थाहा छ। धन्नै 1718 सालतिर 1819 सालतिर पञ्चायत कालमा त्यो ठाउँमा भारतीय सेनालाई बस्नको निम्ति अनुमति दिने गरी त्यो कुन खालको सम्झौता थियो, कसरी त्यो चाहिँ सेनाहरूको उपस्थित त्यहाँ रह्यो, त्यस विषयमा अझै प्रश्न छैन। तर एउटा प्रश्न के छ भने 1819 सालको समयमा त्यो भूभागलाई प्रयोग गर्न दिएको त्यति बेलाका राजाले त्यो खालको प्रयोगलाई स्वीकारेको देखिन्छ। र त्यो दिनदेखि कालापानी भारतीय सेनाहरू रहेको भूमिको रूपमा हामी नेपालीले जान्दै आएको विषय हो। र अलिकति म इतिहास के जोड्न चाहन्छु भने कि अङ्ग्रेज नेपालको लडाइँमा हामी नालापानीमा हार्यौँ, अरू धेरै ठाउँमा हामी विजय प्राप्त गर्न सकेनौँ। तर पाल्पा नुवाकोट गढीबाट बुटोल गढी हुँदै हामीले अङ्ग्रेजलाई त्यहाँ हराउन सफल भयौँ। धेरै ठाउँमा लडाइँ भएको थियो, त्यो लडाइँमा कति ठाउँमा नेपालको सेना नेपाली फौज पराजय भयो, तर कतिपय ठाउँमा विजय पनि हासिल गर्यो र धेरै परस्पर आफ्नो सिमाना कायम गरेर त्यो सेनाले आफ्नो अधिपत्य मुलुकको सिमाना कायम पनि गर्यो। र त्यसको एउटा परिणाम के हो भन्दाखेरि त्यसको अन्तिम त्यति बेलाको लडाइँलाई टुङ्गो लगाउने दुवै पक्षको समझदारी भनेको सुगौली सन्धि हो। इस्वी सम्मतमा हेऱ्यो भने 1816 र विक्रम सम्मत हेऱ्यो भनेदेखि 1872 सुगौली सन्धि भएको छ। र म यहाँ के जोड दिन चाहन्छु भने हाम्रो देशको सिमाना सुगौली सन्धिमा जे कायम भएको छ त्यही हो। त्यति बेला कालापानी नेपालको भूभाग भनेर सिमानामा कायम भएको छ, कालापानी नेपालको हो, यो मात्रै भन्न चाहन्छु। थिए त्योभन्दा पहिला पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा नेपालको सिमाना नभएको होइन, तर त्यो कहिले निर्धारण भयो भन्दाखेरि चाहिँ सुगौली सन्धिमा त्यो निर्धारण भयो र सुगौली सन्धि हुँदा कालापानी नेपालको भूभाग हो भनेर चाहिँ सन्धि भएमा उल्लेख गरिएको छ। त्यस कारण चाहिँ यसमा कोही दुविधा छैन कि कालापानी कसको भन्ने कुरामा कुनै दुविधा छैन, त्यो नेपालको हो।
काली नदीदेखि यताको, आज लिपुलेकको कुरा गरौँ, लिम्पिया धुराको कुरा गरौँ, टिङ्करको कुरा गरौँ, जुसुकै कुरा गरौँ, त्यो सबै नेपालको भूभाग हो। त्यस कारण चाहिँ म यही मात्रै प्रश्न भन्न चाहन्छु, काला पानी नेपालको हो। त्यति बेला कुनै प्रयोजनको निम्ति भारतीय सेनालाई प्रयोग गर्न दियो होला, तर नेपाली भूमि प्रयोग गर्न दिएको थियो। अब भारतीय सेनाले नेपालको भूभाग छोड्नुपर्छ, उहाँहरू फिर्ता जानुपर्छ, किनकि अहिलेसम्म हो, आज 18 सालदेखि धन्ने 78 सालसम्मको हिसाब हेऱ्यो भनेदेखि धेरै लामो वर्ष, 56 वर्ष हामीले बिताइसकेका छौँ, धेरै कुरा उठ्न सकेन। तर अहिले सिमानाको विषयमा नक्सा सहितको केही प्रमाणहरू जुटिसकेपछि, यो अवस्थामा आएपछि अब हामीले टुङ्गो लगाउनुपर्छ र चाहिँ उहाँहरू भारतीय सेना त्यहाँबाट चाहिँ फिर्ता जानुपर्छ। हाम्रो प्रधानमन्त्री बोलिसक्नु भएको छ कि भारतीय सेनाहरू फिर्ता हुनुपर्छ भनेर बोली पनि सक्नु भएको छ, र त्यसको निम्ति कूटनीतिक पहल गर्ने कुरोमा, छलफल गर्ने कुरोमा वर्तमान सरकारले सबै कुराहरूको ढोका खोलिसकेको छ। सर्वदलीय सर्वपक्षीय बैठकहरू बोलाएर मुलुकको सिमानाको विषयमा, मुलुकको अस्मिताको विषयमा, हाम्रो सार्वभौमताको विषयमा, मुलुकको अखण्डताको विषयमा चाहिँ सबै कुराहरू प्रष्ट पारिसकेको छ, र वर्तमान सरकार मुलुकको एक इन्च जग्गा पनि आफ्नो गुम्न दिँदैन। वर्तमान सरकार यस विषयमा स्पष्ट छ, हामी अरूको पनि लोभ गर्दैनौँ, हाम्रो पनि गुम्न दिँदैन। त्यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु, वर्तमान सरकारले सीमा रक्षाको निम्ति, मुलुकको अस्मिताको निम्ति, मुलुकको अखण्डताको निम्ति कुनै पनि काम गर्न बाँकी राख्दैन, कुनै पनि यसमा कम्प्रोमाइज गर्दैन, यो कुरो म चाहिँ प्रष्ट गर्न चाहन्छु। र यस विषयमा धेरै कुरा राख्न आवश्यक ठान्दिनँ, किनकि चाहिँ अब प्रधानमन्त्रीले पनि यो कुरो राखिसक्नु भएको छ, सर्वदलीय सर्वपक्षीय बैठकले पनि त्यो खालको एउटा निष्कर्ष निकालेर कूटनीतिक पहल गर्ने पहल चाहिँ हाम्रो कूटनीतिक नै हुन्छ। त्यस विषयमा सरकारले योजना बनाइसकेको छ, कार्यक्रम अगाडि ल्याउने प्रयत्न गरिसकेको छ, र अब कूटनीतिक पहल मार्फत आफ्नो सीमाना कायम हुन्छ। नक्साको विषयमा कुरा गऱ्यो भने अहिलेका नक्सा के होलान् कुन होलान् थाहा छैन, तर जुन बेलामा सुगौली सन्धिमा कायम भएको नक्सा नै नेपालको नक्सा छन्, त्यो नक्साहरू कहीँ गएको छैन। म 56 सालमा परराष्ट्र तथा मानवाधिकार समितिको सभापति, संसदको सभापति थिएँ, त्यति बेला म पनि कालापानीको र अरू सिमानाको, नेपालको भूभाग डुबेको, बाँकेको फतेपुर, होलिया, कटकुइया लगायतका ती ठाउँहरूमा स्थलगत निरीक्षण गर्न पनि गएको थिएँ। त्यस कारण चाहिँ विगतमा पनि केही प्रयत्नहरू भएका हुन्, त्यसले चाहिँ सार्थकता पाउन सकेन, तर अब अहिले सर्वपक्षीय सर्वदलीय सबै राजनीतिक पार्टी पनि एउटै मत भएको छ, र त्यसको निम्ति वर्तमान सरकारलाई एउटा एक खालको चाहिँ उत्साह पनि आएको छ, र वर्तमान सरकारले यी सबै कुरा टुङ्गो लगाएर छोड्छ र आफ्नो जमिन गुम्न दिँदैन, यो मात्रै भन्न चाहन्छु। र अब अरू कुराहरू, भ्रष्टाचारको विषयमा पनि कुरा उठेको छ, हाम्रो एउटा हिजोको लिगेसी छ, राणाकाल, पञ्चायतकाल, बहुदल हुँदै हामी आज गणतान्त्रिक मुलुक बनाइसक्यो। सीमाको लागि अब कूटनीतिक रूपमा वार्ता कहिलेबाट सुरु हुन्छ? मैले जानकारी पाएअनुसार सरकारले तत्कालै वार्ताको प्रक्रिया अगाडि बढाउने गरी आफ्नो योजना बनाइसकेको छ, यसमा ढिला गर्दैन। सचिव स्तरीय वार्ता तुरन्तै हुन्छ, यसमा एकदमै छिटो गर्नको निम्ति सरकारले योजना बनाइसकेको मैले केही सङ्केत पाएको छु जानकारी पाएँ। होइन, अब यो त भारत सरकारसँग कुरा हुन्छ, त्यसभित्रका कुन कुन निकाय कुन कुन क्षेत्रमा गएर चाहिँ बढी त्यसको चाहिँ बढी फोकस गर्ने भन्ने कुरो त त्यसपछिको सरकारको अथवा चाहिँ त्यो वार्ता गर्ने टोलीको अथवा त्यो खालको चाहिँ पहल गर्ने एउटा कूटनीति नियोगको चाहिँ कुरा होला, तर सुरु हुन्छ त्यो मात्रै। जस्तो भारतसँग वार्ता हुन्छ, विप्लवसँग वार्ता कहिले त? अब विप्लव र वार्ता भारतलाई र एकै ठाउँ वार्ताको चाहिँ त्यो डालोमा चाहिँ नराखौँ, तर चाहिँ अब के छ भनेदेखि हामी प्रयत्नरत छौँ र उहाँहरूसँग केही सामान्य सम्पर्कमा पनि छौँ। हाम्रो अनुरोध त के छ भने नेपाल कम्युनिस्ट पार्टी नेत्रविक्रम चाहिँ नेतृत्व गरेको विप्लवको पार्टी एउटा राजनीतिक पार्टी हो, तपाईँहरू राजनीतिक खालको चाहिँ एजेन्डा र राजनीतिक व्यवहार गर्नु पनि पर्छ, सरकारले पनि त्यसमा चाहिँ त्यही खालको व्यवहार गरेर तुरुन्त सकेसम्म छिटो वार्ताबाट यो सबै कुरा समाधान गर्नुपर्छ भनेर हामीले
नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्दको पार्टीलाई पनि भनेका छौँ र सरकारसँग पनि त्यो कुरा खालको चाहिँ हामीले अनुरोध गरिरहेका छौँ। सरकार तयार छ वार्ताको निम्ति, नेत्र विक्रम चन्दसँग वार्ता गर्नुको निम्ति वर्तमान सरकार तयार छ। त्यसका चाहिँ मोडालिटी के गर्ने, कसरी जाने भन्ने विषयमा केही हामी तयारी गर्न बाँकी होला, तर सरकार तयार छ। र हामीलाई के विश्वास छ भने ढिलो या चाँडो वार्ताको विकल्प छैन। नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्दको चाहिँ समूहले पनि वार्ता गर्न अब छिट्टै तयारी गर्छ भन्ने विश्वासमा हामी छौँ र वार्ताको विकल्प छैन, यो मात्रै कुरा हो ऋषिजी। र अरू कुरा भ्रष्टाचारको विषयमा मैले भने एक खालको लिगेसी छ, तर वर्तमान सरकार भ्रष्टाचार समाप्त गर्नको निम्ति प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ, मैले पनि भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भनेर घोषणा गर्नुभएको छ। सम्भवतः प्रधानमन्त्री कुर्सीमा बसेर यो खालको सङ्कल्प गर्ने, त्यो खालको घोषणा गर्ने केपी ओली मात्रै अहिलेसम्म हेर्दा। अरू प्रधानमन्त्री पनि भ्रष्टाचार रोक्नको निम्ति ठुलो प्रयत्न गर्नुभयो, तर भ्रष्टाचार गर्न दिन्न भनेर भनिरहनु भएको छ, तर त्यसको निम्ति केही समस्याहरू होला। तर हामीलाई के विश्वास छ भनेदेखि अहिले मात्रात्मक रूपमा हेर्नुभयो भनेदेखि विगतको भन्दा भोला केही खुद्रे त्यस्ता खालका भ्रष्टाचार गएको छ भनेर हामी भन्दैनौँ। तर हिजोका ठुल्ठुला सुन तस्करका कुरा गर्नुभयो भने, हिजो एसियाली विकास ब्याङ्कले दिएको लोनलाई एक रुपियाँ पनि त्यो योजना आयोजनामा खर्च नगरिकन एकैचोटि होटलबाट चाहिँ ब्याङ्कमा जम्मा गरेको चाहिँ कतिपय उदाहरणहरू हामीले चाहिँ हिजो पाएका थियौँ, तर त्यो अहिले पाउनुहुन्न। वर्तमान सरकारले त्यो खालको चाहिँ छुट र त्यसरी भ्रष्टाचार गर्नको निम्ति कडाइका साथ अगाडि बढेको छ, त्यो चाहिँ कसैले पाएको छैन। उठ्या छन् विगतमा भएका कतिपय भ्रष्टाचारका विषय उठ्या छन्। वाइट बडीको कुरा गर्नुभयो, सबैको मुखमा वाइट बडी झुन्डिएको छ, तर वाइट बडी यो सरकारको बेलामा ल्याइ खरिद गरिएको जहाज होइन, यो सरकारको बेलामा यो सरकारले निर्णय गरेर चाहिँ रकमान्तर गरेको चाहिँ होइन, विगतकोलाई अन्तिम किस्ताको रूपमा यो सरकारले पेमेन्ट गरेर जहाज आइसकेपछि अन्तिम तयारी भएपछि नपठाउँदा अहिलेसम्म विगतमा दिएको सरकारको पैसा पनि अल्मलिने, जहाज पनि नआउने, सायद तिनै कारणले बाध्य भएर यो सरकारले चाहिँ पैसा पठायो, अन्तिम किस्ता पठायो। तर अहिले के भयो, हेरखोज गर्ने कुरा चाहिँ भएको छ। हामी यसमा सहमत छौँ, यदि यसमा चाहिँ अनियमितता भएको रहेछ, यसमा भ्रष्टाचार भएको छ भनेदेखि कारवाही गर्नको निम्ति कोही पनि परोस् नपरोस्, कोही पनि परोस्, चाहे नेता परोस्, चाहे नेताको चाहिँ सम्बन्धित कोही नातेदार परोस्, कोही परोस्, चाहे कर्मचारी परोस्, त्यसलाई चाहिँ कारवाही गर्न वर्तमान सरकारले कमी गर्दैन। त्यस कारण चाहिँ योदेखि बाहेकका अरू पनि कतिपय कुराहरू सरकारले भ्रष्टाचार अन्त्य गर्नको निम्ति आफ्ना पहलहरू अगाडि बढाएको छ। र सरकारको विषयमा कुरा गर्ने हो भनेदेखि यो सरकारले सुखी नेपाली समृद्ध नेपाल बनाउने सङ्कल्पका साथ अगाडि बढेको छ। होला अब चाहिँ 20 महिनाको बिचमा सरकार गठन भएको, आज 20 महिना भएको छ, 20 महिनाको बिचमा कति काम पुरा गर्न सकिन्छ त्यो आफ्नो एउटा मूल्याङ्कनको विषय होला, तर यो सरकारले मुलुकलाई समृद्धिको बाटोमा लैजानको निम्ति, मुलुकमा सुशासन र नेपाली जनतालाई समृद्ध बनाउने कुरामा चाहिँ आफ्ना कार्यक्रम अगाडि बढाएको छ। कतिपय यस्ता चाहिँ भोलि दूरगामी रूपमा असर गर्ने गरी, दूरगामी रूपमा यो मुलुकले नेपाली जनताले अथवा हाम्रा सन्ततिले भोलि त्यो सुविधा र त्यो एउटा अवसर पाउने गरी कतिपय काम पनि अगाडि बढाएको छ। ठुल्ठुला देशहरूका ठुल्ठुला नेताहरूसँग अथवा त्यहाँका त्यहाँ प्रमुखहरूसँग पनि एउटा खालको हार्दिकता, एक खालको चाहिँ समझदारी कायम गर्ने, उहाँहरूसँग त्यो खालको एउटा आदान प्रदान गर्ने कुराहरू पनि यो सरकारले अगाडि बढाएको छ। यस विषयमा त अब मैले सामाजिक सञ्जालमा त पाएको छु, तर चाहिँ थाहा छैन अब चाहिँ अब यो प्रधानमन्त्री होइन, अब त्यो भए पनि अब यस्तो छ के भने, यस विषयमा चाहिँ मैले यसै गरी भन्न चाहिँ अब जान्ने विषय होइन, अब बाहिरी सामाजिक सञ्जालहरूमा धेरै कुरा आएका छन्, तर एउटा कुरा छ यो सामाजिक सञ्जालमा धेरै लामो समयदेखि आइराखेको छ त्यो पनि हो, तर अब यसको विषयमा होइन, प्रतिशत त मसँग त्यो खालको मापन यन्त्र चाहिँ छैन, त समस्या छ, तर पनि अब चाहिँ यसो बुझ्दा अब कतिपय कुराहरूलाई चाहिँ अलि नयाँ ढङ्गले सोच बनाउने कि भन्ने प्रधानमन्त्रीको, प्रधानमन्त्री आतुर हुनुहुन्छ जसरी पनि यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकलाई एउटा चाहिँ ट्र्याकमा लगेर भोलि यो मुलुकलाई समृद्ध मुलुक बनाउनको निम्ति के गर्दा हुन्छ, केही मन्त्रीहरूलाई चाहिँ अब त्यो खालको अनुभव भन्दा अरू थप अनुभव भएका मान्छे ल्याउने कि भन्ने चाहना पनि होला, छुट्टै कुरा हो, तर चाहिँ प्रधानमन्त्रीले राम्रोको निम्ति, मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति,
केही गरौँ भन्ने चाहना राखेको हुँदाखेरि चाहिँ कतिपय कुराहरू हुन सक्लान्, तर त्यस विषयमा मन्त्रीमण्डलको परिवर्तनको विषयमा त हामी त्यति जानकार हुने कुरा पनि भएन, हामी त्यस्तो खालको चाहिँ अब अभिव्यक्त गर्ने ठाउँमा पनि छैनौँ। त्यस कारण चाहिँ यति मात्रै भन्न चाहन्छु, र मात्रै म के भन्न चाहन्छु भने वर्तमान सरकार मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति कुनै पनि गलत काम गर्दैन, नेपाली जनताको अहितमा कुनै पनि काम गर्दैन, यति मात्रै कुरा हो। धन्यवाद। मैले भनेको छैन, नबोल्नुहोस् यसको बारेमा, झगडा गर्नु छैन नि, सरकार सफल कि असफल वर्तमान सरकार सफल र अब सबै कुरा अगाडि बढाउनु पनि आफ्नो कार्यक्रम ल्याएको छ। अब बाहिर त्यस्तो खालको अलिक बढी प्रोपगन्डा होला, अलिक कमजोर देखाउनको पनि कोसिस होला। अब यो एउटा चाहिँ प्रतिपक्षको एउटा भूमिकाको एउटा दायित्व पनि हो, कमजोरी भयो भनेर सुधारको निम्ति पनि प्रतिपक्षले रचनात्मक सुधारको निम्ति पनि कतिपय आलोचना गरेको छ, कमी रहेका विषयलाई उजागर पनि गरेको छ, त्यसपछि सरकारले त्यसलाई परिमार्जन गर्ने सुधार गर्ने काम पनि गरेको छ। त्यस कारण अब केही केही आएका कुराहरू तपाईँले सुनेको आधारमा सरकार असफल भन्ने कुरा भएको होला, तर चाहिँ एक दुई तिन गर्दै जानुहोस्, धेरै विषयमा चाहिँ वर्तमान सरकारले नयाँ ढङ्गले नयाँ सोचका साथ र चाहिँ नयाँ नयाँ कार्यक्रमहरू ल्याएर अगाडि बढेर अहिलेको सरकार अगाडि बढिरहेको र एउटा चाहिँ नयाँ ट्र्याकमा जाँदैछ र